नेपाली बेस्ट लेसन पाउनको लागि तपाईँले युट्युबमा गएर सर्च गर्न सक्नुहुन्छ अनि सब्सक्राइब बटन थिचेर मलाई सपोर्ट गर्नुहोला। नयाँ नयाँ भिडियोको नोटिफिकेसन पाउनको लागि बेल आइकन बटन थिच्नुहोला। हेलो गाइज, वेलकम टु नेपाली बेस गिटार लेसन। आज हामी स्पाइडर वाक बेस गिटार लेसन 2 सिक्दैछौँ। यसमा चाहिँ यस्तो टाइपको छ यो स्पाइडर वाक। यो औँलाहरू फिङ्गरको लागि एकदम हेल्पफुल हुन्छ भनेर मैले तपाईँहरूलाई स्पाइडर वाक 2 ल्याउँदैछु। यो बेस लेसन, यो चाहिँ औँला फिङ्गरको लागि, चारवटै औँला फिङ्गरको लागि तपाईँहरूलाई हेल्पफुल हुन्छ भनेर ल्याएको छु। यो चाहिँ सेकेन्ड पार्ट हो स्पाइरल वाकको। यो चाहिँ यस्तो छ। यस्तो टाइपको छ है। यो चाहिँ गर्ने चाहिँ भनेको, यो चाहिँ लेसन फोर्थ स्ट्रिङको फिफ्थ, सिक्स, अनि त्यस्तै गरेर थर्ड स्ट्रिङको सेभेन, एट, अनि थर्ड स्ट्रिङकै फाइभ, सिक्स, अनि त्यस्तै गरेर फोर्थ स्ट्रिङको सेभेन अनि एट है। सेभेन एट भन्नाले फोर्थ स्ट्रिङको फाइभ सिक्स, थर्ड स्ट्रिङको सेभेन एट, थर्ड स्ट्रिङको फाइभ सिक्स, अनि फोर्थ स्ट्रिङको सेभेन एट है। यस्तो छ। सिक्स सेभेन एट, फाइभ सिक्स सेभेन एट है। यो स्पाइडर वाक, स्पाइडर वाक भन्छ है यसलाई पनि। यो यसरी गर्न सकिन्छ, हामीले यो सबै स्ट्रिङमा गर्न सकिन्छ भन्नाले है। यो चाहिँ फोर्थ स्ट्रिङमा गऱ्यो, अब थर्ड स्ट्रिङमा पनि त्यसरी गर्न सक्छौँ हामीले। त्यही थर्ड स्ट्रिङको जसरी हामीले यो माथि गरेछ त्यसरी सेम त्यस्तै गरेर फोर्थ सेकेन्ड पनि त्यस्तै गर्न सकिन्छ हामीले। यस्तरी गर्न सकिन्छ है भन्नाले फर्स्टदेखि फोर्थ स्ट्रिङको भयो, अब थर्ड स्ट्रिङको है। यो चाहिँ फास्ट गर्न सक्यो भने यस्तो हुन्छ। जति गर्न सकिन्छ त्यतिमा गर्न सकिन्छ। तपाईँहरूले टेम्पोमा यसरी गर्न सक्नुहुन्छ, म तपाईँहरूलाई टेम्पो बजाएर सुनाउँछु। मैले जुन चाहिँ 75 बिपिएम 4/4 है, मैले त्यो भिडियो पहिल्यै अपलोड गरेको छु। तपाईँहरूलाई एक्सर्साइजको लागि युजफुल हुन्छ भनेर मैले मेट्रोनोमी अगाडि नै अपलोड गरिसकेको छु। नभए त्यो एप पनि पाउँछ, तपाईँले त्यो मेरो भिडियोमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। नभए भिडियोको डिस्क्रिप्सनको लिङ्कमा राखिदिन्छु म, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। हामीले प्र्याक्टिस बिस्तारै गर्न सकिन्छ यसमा। मैले 75 बिपिएम भनेर गरेको छु, यो 4/4 छ है। यस्तो छ, 75 बिपिएममा छ है। म तपाईँहरूलाई बिपिएममा गरेर सिकाउँछु। यो चाहिँ हामीले यसरी गर्न सकिन्छ यो एक्सर्साइजहरूलाई है। 1 2 3 4 यो यसरी नै गर्न सकिन्छ। यसलाई नै अझै फास्ट गर्ने, अब 1 2 3 4
अझै यसलाई पनि फास्ट गर्ने भयो भने यो चाहिँ मैले पहिला सुरुमा क्वार्टर नोट गरेँ अनि त्यसपछि एट नोट गरेँ अब सिक्सटिनमा थ्री फोर यसरी गर्न सकिन्छ है। यो जति फास्ट गर्न सक्यो त्यति हुन्छ आफूलाई। यो जुन मेट्रोनोमी छ त्यसरी गर्न सकिन्छ, मेट्रोनोमीमा गर्दा नि हुन्छ तपाईँलाई। यो फिङ्गरलाई अझै बसाउँछ भने बिस्तारै गर्दा नि हुन्छ है यसरी। यो गर्न सकिन्छ, फेरि भुलेछ भने फेरि भनिदिन्छु म। फोर्थ स्ट्रिङको फाइभ सिक्स, थर्ड स्ट्रिङको सेभेन एट, फेरि थर्ड स्ट्रिङकै फाइभ सिक्स अनि फोर्थ स्ट्रिङको सेभेन एट है। त्यसरी नै गर्ने, तलको पनि सेम त्यसरी नै गर्ने, डिटु गर्ने भन्नाले त्यही। यस्तो छ एक्सर्साइज चाहिँ, सिम्पल छ तर अलिकति गाह्रै छ। थ्याङ्क यू गाइज, आज यति नै गरौँ। फेरि पनि म तपाईँलाई अरू पनि एक्सर्साइजहरू ल्याउँदै गर्छु। लाइक एन्ड सब्सक्राइब अनि सेयर गर्न नबिर्सनु होला। थ्याङ्क यू।